व्यवसायीहरूले लिएको ऋणमा बैंकले ब्याज बढाएको भन्दै उद्योगी व्यवसायीहरू आन्दोलित भएका छन्। उद्योगी व्यवसायीहरूको छाता संस्था सुनसरी उद्योग वाणिज्य संघले आज बैंकहरूले बढाएको ब्याज दरको विरुद्धमा बैंकहरूमा पुगी ज्ञापन पत्र बुझाएका छन्। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले बैंकको ब्याज दरका कारण व्यवसायीहरूले व्यवसायबाट हात धुनुपर्ने अवस्था आएकाले आन्दोलनको कार्यक्रम सार्वजनिक गर्दै आजबाट आन्दोलन सुरु गरेको बताउनुभयो। उहाँले आन्दोलनको कार्यक्रम अन्तर्गत आज धरानका सबै बैंकमा ज्ञापन पत्र बुझाएको बताउनुभयो। भोलि विराटनगर स्थित राष्ट्र बैंकको कार्यालयमा र 28 गते राष्ट्र बैंकको केन्द्रीय कार्यालयमा पुगेर धरना एवं ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको उहाँले बताउनुभयो। अहिले राष्ट्र बैंकले जुन एउटा चालू पुँजी सम्बन्धी जुन अवधारणा ल्याएको छ त्यस सम्बन्धी र अहिले बैंकिङ त्यसैलाई टेकेर चाहिँ अहिले जति पनि बैंकहरू छ बैंकहरूले चाहिँ ब्याज वृद्धि आफ्नो मनमानी हिसाबले बैंक ब्याज वृद्धि भएको कारणले गर्दाखेरि अहिले यो ब्याज वृद्धिले गर्दाखेरि हामी व्यवसायहरू चाहिँ चल्नु नसक्ने अवस्था भएकोले गर्दाखेरि हाम्रो कति व्यवसायहरू चाहिँ अहिले यो नवीकरण पनि नभएको अवस्था छ। बैंकको यो विभिन्न यो समस्याले गर्दाखेरि हामी बाध्यता भएर हामी अहिले आन्दोलनमा उत्रेका छौँ र हाम्रा बैंकका प्रमुख जीवहरूलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। हाम्रो क्रमशः हाम्रो कार्यक्रम छ, भोलि हामी विरोध र्याली प्रदर्शन गर्दैछौँ, मौन र्याली प्रदर्शन गर्दैछौँ। पछि 25 गते दिन हामी राष्ट्र बैङ्क प्रदेश एकको राष्ट्र बैङ्कमा घेराउ गर्न जाँदैछौँ भने 28 गते काठमाडौँमा राष्ट्र बैङ्क र अर्थमन्त्रीहरूलाई भेट्न पनि हामी जाँदैछौँ। यो नेपालभरि नै हामी अहिले यो आन्दोलन क्रममा भइरहेको कुरा यहाँहरूलाई जानकारी गर्न चाहन्छौँ। यता ज्ञापन पत्र बुझ्ने बैंकका प्रमुखहरूले भने बैंकको केन्द्रीय नीति अनुरूप ब्याज बढेको बताउँदै व्यवसायीहरूले बुझाएको ज्ञापन पत्रको विषयमा केन्द्रलाई जानकारी गराउने बताएका छन्। नेपाल बैंक लिमिटेड धरान शाखा प्रमुख प्रवेश अधिकारीले अहिलेको परिस्थिति अनुसार ब्याज दर बढेकाले यसको निर्णय गर्ने अधिकार राष्ट्र बैंकसँग रहेको बताउनुभयो। च्यानल रूपमा चाहिँ अब माथि सर्कुलेट गरेर होइन उहाँहरूको के कसरी सम्बोधन हुनसक्छ भनेर अब माथि केही एउटा डिसिजन हुन्छ जस्तो लाग्छ मलाई। सायद माथि रविसबाट पनि उहाँहरूले अब संयुक्त रूपमा राष्ट्र ब्याङ्कमै गएर चाहिँ यसको समाधान चाहिँ अल्टिमेटली राष्ट्र ब्याङ्कले गर्ने हुने हुनाले सायद उहाँहरूले पनि त्यसलाई चाहिँ माथि अझै फर्दर एस्केलेट गर्नुहुन्छ जस्तो लाग्छ। यिनीहरूको नियम कानुन विपरीत त अब नेपाल ब्याङ्ककै कुरा गर्दा त्यस्तो त छैन, नियम कानुन विपरीत त लिएको छैन। जुन ब्याङ्कले पब्लिस गर्छ बेला बेलामा आफ्नो बेस रेट होइन, ब्याज दर त अब ब्याङ्कले मन्थली नै पब्लिस गर्नुपर्ने एउटा ऊ छ होइन, त्यसको बेसमै लिएको छ होइन। त्योभन्दा बाहेक चाहिँ ब्याङ्कले नेपाल ब्याङ्कले त्यस्तो गरेको छैन। यता बैंकर्स क्लब धरानमा अध्यक्ष तोर्ण बहादुर कार्कीले समय सापेक्ष राष्ट्र ब्याङ्कले ब्याङ्कको ब्याज दर बढाएको बताउनुभयो। उहाँले विगतमा ब्याङ्कमा 8% लोनमा 4% प्रिमियम थपिएर 12% रहेको बताउँदै अहिलेको समय सापेक्ष ब्याङ्कको ऋणको ब्याज दर बढेको भए पनि प्रिमियम भने उही रहेको बताउनुभयो। धरानमा कमर्सियल विकास ब्याङ्क गरी 34 ब्याङ्कका शाखा छन्। त्यसमा पनि क वर्गका 24, ख वर्गका 8 र ग वर्गका 2 ब्याङ्क रहेको ब्याङ्कर्स क्लबका अध्यक्ष कार्कीले जानकारी दिनुभयो। व्यवसायीलाई मार परेको जायज भए पनि यो समस्या राष्ट्र ब्याङ्कले मात्र समाधान गर्न सक्ने कुरा व्यवसायीहरूले ज्ञापन पत्र बुझाउने क्रममा ब्याङ्कहरूले बताएका थिए।